सिकाउन त भाइ नेपाल सरकारका हाली गोठालाहरूले गरेको निर्णय युवराज सबैले मान्छ किसिमको व्याख्या यो कि रवि लामिछाने ज्यूमाथि दर्ता भएको मुद्दाले कुनै पनि अप्ठ्यारो पार्ने अवस्था छैन कुनै पनि अप्ठ्यारो पार्दैन अनि तनहुमा यो बेलामा मेरा मित्र पार्टीका महामन्त्री गगन थापा यस बेला बोलिरहनु भएको छ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईँले भन्नुपर्छ यो पटक तनहुको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन यो अरू ठाउँ जस्तो होइन र यहाँको नेपाली कङ्ग्रेस भनेको पनि चोकमा राखेको माजा जस्तो होइन लाग्छ तिमी त जागिर खाएको घर बनाएको पेन्सन पकाएको भने आएको हो म त त्यो बेलामा सडकमा लडेर बसेको छातीमा ढुङ्गा खाएर बसेको जान नसक्ने भएर होइन जाने क्षमता नभएर होइन तिमी गयौ भन्नेमा मेरो प्रश्न होइन मित्रहरूले त्यहाँनिर भर्खरै काङ्ग्रेस पार्टीबाट जानुभएको मित्रलाई उम्मेदवार बनाउनु भएको छ कङ्ग्रेसले मञ्चमा उभ्यायो कङ्ग्रेसले मञ्चमा उभिएर उहाँकोसँग कविता सुनाउने क्षमता रहेछ कविता सुनाउने मञ्च दियो कङ्ग्रेसले उहाँ गीत गाउन सक्नुहुँदो रहेछ भन्दै गर्दा गीत गाउनका लागि पनि मञ्च दियो अनि म त नाच्न पनि चाहन्छु भन्दा पालो बिस्तारै आउँछ कमरेड भन्दै गर्दा कङ्ग्रेसमाथि नै प्रश्न गरिराख्ने साथी कति सुसंस्कृत ढङ्गले राजनीति गरिरहनु भएको छ म गाली नगरिकन यो अभिव्यक्ति राख्न चाहन्छु मार्दैछन् म मर्दैछन् मरै हुन्छ नि त मार्नलाई पनि परिचालन गर्नुभएको छ क्या युवराज सफलजी हुनुहुन्छ तर विचार त्यो युवराज सफल भने बोलीको बोको हो उनलाई प्रयोग गरिएको छ उनलाई खेतालो लाइएको छ उनलाई हन्मेर्नु बनाइएको छ अनि त्यो हन्मेर्नु के हो भने जहाँ तातो छ त्यहीसम्म नपुग्ने हो जब आज तातो दिन आयो नि अनि त्यो हन्मेर्नु प्रयोग भएको हो अब त्यसो भएकाले यहाँ उसलाई भन्दा पनि जसका योजनाबद्ध रूपमा यो अगाडि बढाइराखिएको छ यो चाहिँ यो देशको भाग्य र भविष्यका विरुद्धमा खेलबाड सुरु भएको यो देशको भाग्य र भविष्यमाथि खेलबाड सुरुवात हो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै यो देशको भाग्य र भविष्य निर्माणका लागि हो यी पुराना राजनीतिक पार्टीहरूले र यिनका नेताहरूले यो देश ब्रह्मलुट गरे यो देशमा उन्नति प्रगति हुन सकेन भन्ने आधारमा काँडा निस्किसक्यो काँडा निस्केर टेप लाग्यो भने अहिले त घाउ पनि निको भइसक्यो नेपाल आमा जताततै सबै सेक्टरमा प्रशासनले आक्रान्त भएको तपाईँको मुखबाट बाजा आउँछ क्षमतावान मान्छेहरूलाई राजनीतिमा ल्याएर उहाँहरूको विज्ञतालाई सदुपयोग गरेर मुलुकको सुन्दर भविष्य कोर्न हामी सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मैले यो फिल गरेको मेरो अनुभवले मेरो फिल गरेको मैले देखेको मैले बुझेको मैले नाडी छामेर हेरेको हिसाबले आम दाजुभाइ दिदीबहिनीहरूलाई आज तपाईँको थ्रु यो हामी आज तिनजना यहाँ हामी बाई इलेक्सनमा हामी उठ्दैछौँ यति मात्र होइन विभिन्न कुशासनका कुराहरू पैसा कहाँबाट आउँछन् पैसाले राजनीतिमा कस्तो खालको विकृत मञ्जल गरिरहेको छ भन्ने कुरा त्यहाँ भएर गरिरहेको छ जहाँ डाक्टर स्वरनिम वागले जस्ता मानिसहरू हटाउन सकेका छन् रमेश खरेल जस्ता मानिसहरू हटाउन सकेका छन् अहिले राष्ट्रमा भएको सिन्डिकेटलाई हामीले तोड्न सक्दैनौँ सधैँ हामीहरू यसरी नै अल्मलिरहन्छौँ हरेक नीतिगत निर्णयलाई सेटिङमा ढाल्नुहुन्छ हरेक सार्वजनिक संस्थालाई कब्जा गर्नतिर उद्यम हुनुहुन्छ आजको यो प्रेस मिटमा जुन कुराहरू बोल्नुभयो तपाईँहरूको पनि यो चाहिँ त मनाउने त होइन नि राबी विरोधको समय राखेका थियौँ त्यसपछि सबैजना उम्मेदवारहरू चितवनको हकमा एकजना मात्र उम्मेदवार भएकाले केही पनि गर्नु परेन तर तनहु र बाह्रमा एकजनाभन्दा बढी उम्मेदवार भएका कारणले सबैजनालाई हामीले भेटघाटका लागि बोलाएका थियौँ डिस्कसनका लागि बोलाएका थियौँ र त्यो डिस्कसनले अहिलेको चुनावका लागि तनहु क्षेत्र नम्बर एकबाट युनानिमस रूपमा फुन्डिङ वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा उम्मेदवार चयन गर्ने घोषणा पनि गयो एकजना मात्रै हुनुभयो त्यसै गरी बाह्रबाट पनि हामी प्रारम्भिक निर्वाचनमा नगएर युनानिमसली रमेश खरेलजीलाई चाहिँ निर्वाचनका लागि पार्टीको तर्फबाट टिकट दिने निर्णय गरेको छ यो टिकट प्रदान गरिदिनु हुन हाम्रो केन्द्रीय निर्वाचन आयोगका नारायण प्रसाद काकुलेजीलाई अगाडि आएर त्यो डकुमेन्ट हस्तारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नारायण काकुलेजी पानीको झरीमा
तपाईँलाई धेरै पुरानो मन छ त्यो टिकट आउनलाई टाइम लाग्दै होला देशमा पोलिटीलाई चाहिँ कोल्टे फेराउनु पर्छ भन्ने मलाई लाग्छ म आफै तनहु जिल्लाको बिचमा उहाँहरू के भन्नुहुन्छ कि एउटा व्यक्ति आफै अदालत आफै वकिल आफै मिडिया आफै राजनीतिज्ञ सबै कुरा अनि चितवनको जनताको मत नो नट एगेन भनेर लिइसकेर जितेर गएको भोलिपल्ट उनै शेरबहादुर देउबा उनै पुष्पकमल दाहाल उनै केपी ओली उनै माधव कुमार नेपालहरूकोमा पुगिराखेर आफूलाई मन्त्री परिषदमा पुर्याउनतर्फ लाग्ने त्यो मुद्दा तपाईँले बिर्सिनु भएको छ भने तपाईँको जिल्ला बाहिरको एउटा कोही मान्छे आएर तपाईँलाई आज सम्झाउँदैछ टेलिभिजन चलाउँदै गर्दा नेता जति सबै खराब अनि नेता भएर मञ्चमा उभिएपछि मिडिया जति सबै खराब भन्ने विचार सुसंस्कृत विचार होइन कि आवेगको भरमा मत दिने छुट अब चितवनलाई छैन यतै भएन उतै भएन यतै भत्कियो उतै भत्कियो यतै वितृष्णा उतै वितृष्णा वितृष्णामा घिउ हालिराखेर अनि वितृष्णामा तन्किएको आगोबाट भोट भेला गरिराखेर दुई चार महिनाको लागि त रङ्गी चङ्गी रमाइलै हुन्छ लामै जिन्दगी राजनीतिलाई र लामै समय समाजलाई लिएर जाने कुरो त्यति सजिलो कुरो हुँदैन होइन केटीहरू पट्याउ रवि जस्तो म ह्यान्डसम पनि छैन होइन केटीहरू पट्याउने खुबी पनि मसँग छैन सर्वोच्च नेतालाई नेता भन्ने तपाईँ सर्वोच्च नेता सर्वोच्च अदालतले यहाँ चाहिँ दिएको कुरा छैन यहाँ एउटा मुद्दा हाले भन्दैमा सर्वोच्च नेता सम्झिन थाल्नुभयो आफूले आफूलाई बताउनुहोस् न त्यतातिर जाँदै नजानुहोस् क्या हामी मुनि गए पनि छोड्दैन मङ्गल ग्रह गए पनि छोड्दैन लामी छैन अमेरिकाबाट चलेको डलर खाएर चले मान्छे होइन जनता जान्न चाहन्छ भव्यता त गरे हजुर मैले सुगाग रातै मनाएको छैन अनि कहाँ मलाई जेल हाल्ने भनेर हुन्छ तपाईँले चाहिँ कस्तो कस्तो व्यक्तिहरूको कस कसको सल्लाहले को को छ क्या तपाईँको भित्र अमेरिकाको चाहिँ पार्टीको नाम लोगो झन्डा घन्टी ल्याएर चाहिँ बजाउने केपी शर्मा ओलीले भनेको भनाइ ल्याएर हुन्छ केपीको कुरा न को केपी ओली रवि लामिछाने नेपालको आधुनिक जेलेन्स्कीको अवतारको रूपमा आए यस्ता जेलेन्स्कीलाई युवराज सबले टिक्न दिँदैन ल उहाँ त अब केटी प्रेमी नै हो को रविजी त होइन त्यो त थाहै छ अब विवाह गर्नुभएको छ कि छैन छैन गर्नुभएको छैन म योग्य छैन कुनै केटीको लागि म योग्य छैन के भन्नु खोज्नुभयो यस्तो होइन म हुन्छ नि कसैको लागि म लागेको छैन माया प्रेम किन यस्तो भन्नु एउटा पनि एडिट नगरिकन हालिदिनुहोस् तपाईँ युवराज सफल लु हजुर अब यो एडिट गर्नु यता नमस्कार गर्दैन हालिदिनुहोस् मलाई होइन अमेरिका र युरोपले मार्छ नि त होला डलर कति खाएको छ अब त्यो अनुसार ड्युटी गर्न चाहिँ मार्दैन तर युवराज सफलले रवि लामिछानेले मर्न दिँदैन रवि दाईको साथमा युवराज सफल छ बचाउनको लागि उहाँले कानुनी बचाउन कि जेलतिर कुदाउनलाई हो उहाँलाई बचाउनको लागि जेलमा राख्न खोजे हो नि त खासमा अलपत्रकार हो कसरी अलपत्रकार हुन्छ म चाहिँ कसरी नेता हुन्छु सर्वोच्च नेता नभएर मलाई अपमान गर्न बोलाएको हो